यति बेला हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर एक स्थित सुनकोशी गाउँपालिका वडा नम्बर 5 रतनकोटमा रहेका छौँ। हामीसँग यति बेला वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार माधव सापकोटा सुबोध हुनुहुन्छ। यहाँलाई रातो पार्टी अनलाइनमा स्वागत छ। धन्यवाद। घर दैलो अभियानमा हुनुहुन्छ, जनताले कस्तो प्रतिक्रिया दिएका छन्? हामी नोमिनेसन पछाडि नै घर दैलो अभियानमा छौँ। मूलत निर्वाचन आयोगले भनेको 18 गतेदेखि औपचारिक रूपमा टिमबद्ध रूपमा अभियान सञ्चालन गरिराखेका छौँ। यस दौरान भएका सबै घर दैलोहरूबाट आजसम्म आउँदा म उत्साहित नै छु। यद्यपि विगतका केही टिप्पणीहरू, सुझावहरू, गुनासोहरू पनि उहाँहरूले खुलेर हाम्रा माझमा राखिराख्नु भएको छ। विगत जे भयो भविष्यमा तपाईँहरूले त्यो नदोहोऱ्याउनुहोस्, तर तपाईँहरूका प्रति हामीले बढी नै आशा बोकेका छौँ भन्ने कोणबाट मतदाताहरूले, जनताहरूले, स्थानीयहरूले हामीलाई सुझाव दिइराख्नु भएको छ। यसरी हेर्दा म त्यसलाई के ठान्दछु भने, हाम्रा बिचमा आएर विगतको समीक्षा गर्दै केही गुनासा अनुभवहरू सुनाइराख्नु भएको छ, त्यो भनेको हाम्रो प्रतिको विश्वास पनि हो। यसरी हेर्दा हामीलाई अब अहिले एउटा हिसाबले निर्वाचन अभियानको माहौल सृष्टि गर्नका लागि एउटा आधार पनि बनेको छ। सँगसँगै भोलि हामीले जितिसके पछाडि काम गर्नका लागि एउटा सकारात्मक खबरदारी, चेतावनी प्रकारको पनि यसलाई हामीले लिएका छौँ, र फेरि हामीलाई विश्वास गरेर उहाँले त्यो राख्नुभएको छ भन्ने बुझेको छु। र समग्रताबाट आजसम्म आउँदा जनता कहाँ जाँदाखेरि दिन प्रतिदिन उत्साह नै थपिएको छ। हजुर, तपाईँ प्रदेशको पूर्व मन्त्री, पूर्व प्रदेश सांसदसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, कतिको चुनौती महसुस गर्नुभएको छ? म अहिले अब आफ्नो प्रतिस्पर्धीका बारेमा धेरै नकारात्मक टिप्पणी गर्न त म चाहदिनँ। उहाँ मेरो बाबाको उमेर सरको र बाबाको उमेरको पुस्ताको प्रतिनिधिमा हुनुहुन्छ। उहाँले लामो समय, जिन्दगीको लामो समय संसदीय अभ्यासमै व्यतीत गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले यहाँ वरपर मतदाताहरूसँग बुझ्नु हो भने उहाँका बारेमा मैले भन्दा ज्यादा उहाँहरूले नै भन्नुहुन्छ। यस अर्थमा गठबन्धनलाई कम्प्लिटली प्याक गर्न सकियो भने चुनौती होइन, दोब्बर मतान्तरले यो निर्वाचन क्षेत्रमा सङ्घ र प्रदेशका हामी सबै उम्मेदवारहरूले विजय निकाल्न सक्दछौँ। तपाईँ पूर्व सभामुख अग्निप्रसाद सापकोटाको एउटा विरासत बोकेर हिँड्नु भएको छ, उहाँको विरासतलाई तपाईँले सफल रूपमा अगाडि बढाउन सक्छु भन्ने तपाईँमा कतिको आत्मविश्वास छ? म सक्छु, किनभने सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाले नेपालको राजनीतिमा एउटा त्यागको संस्कृति सुरुवात गरेर पुस्तान्तरण र हस्तान्तरणको एउटा विधि सुरुवात गर्नुभएको छ। यस अर्थमा अघिल्लो पुस्तालाई विस्थापित गरेर होइन, बढी स्थापित गरेर र उहाँहरूका अनुभवहरू ल्याएर हाम्रो युवा जोस जाँगरलाई त्यससँग जोडेर सकारात्मक परिणाम हासिल गर्ने हो। यसरी हेर्दाखेरि उहाँले मलाई प्रत्यक्ष रूपमा भोलि निर्वाचित भइसके पछाडि समग्र काम कारवाहीहरूको संयोजन गर्नका लागि अनुभवसहित निर्देशन गर्नुहुनेछ, निर्देशित गर्नुहुनेछ। म जनताको ऊर्जासहित क्रियाशील हिसाबले, भौतिक हिसाबले, मानसिक हिसाबले र अरू समग्र कुराका हिसाबले म सक्रिय रूपमा खट्नेछु। यसो गर्दा यो दुईवटा कुराको तालमेल र समायोजन मिलाउँदाखेरि अद्भुत ढङ्गले कामको संयोजन गर्न सकिन्छ र त्यसले पूर्ण रूपमा सफल बनाउँछ भन्ने कुरामा मलाई दृढ आत्मविश्वास छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। यो हामीले अहिले कुरा गरिरहेको क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1, अनि अहिले हामी जहाँ उभिरहेका छौँ यो रतनकोट भन्ने क्षेत्र, बढी नेपाली काङ्ग्रेसको अलिक प्रभाव बढी भएको क्षेत्र हो। काङ्ग्रेसको भोट पूर्ण रूपमा ट्रान्सफर हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? अब यो बिचमा धेरै काङ्ग्रेस नेता, कार्यकर्ता, मतदाताहरूसँगै म बढी साक्षात्कारमा छु। एउटा लेभलका नेताहरूसँग त म उसै पनि साक्षात्कारमा छु, किनभने म फुत्त अर्को कहीँ जिल्ला क्षेत्रबाट यहाँ आएको होइन। यही जिल्ला र यही क्षेत्रमा म लामो समयदेखि, खालि म संसदीय अभ्यासमा भएन, तर पनि म जनता कहाँ जाने, घरमा जाने, सङ्गठन गर्ने, गाउँ गाउँमा कुद्ने कुरा चाहिँ सांसद हुँदा नहुँदा सधैँ कुदिराखेकी छु, यसभन्दा अगाडि नहुँदा पनि। त्यसले मलाई सबै पार्टीका, इतर राजनीतिक पार्टीका नेता कार्यकर्तासँग घुलमिल हुन, अन्तर्क्रिया गर्न, चिनजान गर्नका लागि केही जटिलता छैन। एउटा प्रश्न छ खास गरिकन नेपाली काङ्ग्रेसका मतदाताहरूको, भोलि तपाईँले हामीलाई निर्वाचित भइसकेपछि चिन्दिन भन्ने प्रकारको व्यवहार गर्नुहुन्छ कि,
हामीलाई यति मात्रै कुरा छ, तपाईँले त्यो कुरा चाहिँ नगर्नुहोस्, अरू कुरा जिताउने जिम्मा हाम्रो छ, अब भोट दिनुहोस् भनेर मैले शब्द प्रयोग गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने तपाईँ ढुक्क भएर गर्न तयार हुनुहोस् भन्नुभएको छ। यसरी हेर्दाखेरि खालि मैले गठबन्धनभित्रका सबै मतदाताहरूलाई विश्वासमा लिएर सबैको साझा प्रतिनिधि भएर पाँच वर्ष कसरी काम गर्न सक्छु भन्ने एउटा चुनौती दिन प्रतिदिन मलाई थपिएको छ भन्ने महसुस गरेको छु। तर जित निकाल्ने र यो गठबन्धन एकताबद्ध भएर एउटा सुदृढ एकतामा परिणत भएर यसले चाहिँ परिणाम हासिल गर्ने कुरामा अब धेरै दुविधा छैन हाम्रो क्षेत्रमा। हजुर हजुर, यो क्षेत्रका काङ्ग्रेसका मतदाताहरूको एउटा भनाइ, यो क्षेत्रलाई मोहन बसन्तले निकै राम्रोसँग हेर्नुभएको थियो भन्ने खालको धेरैको यहाँ कुरा पनि सुन्यो। काङ्ग्रेसी मतदाताहरूले चाहिँ मोहन बसन्तलाई अलिकति मिस गरेको हो कि जस्तो देखियो, त्यो उहाँहरूले जसरी मिस गर्नु भएको छ त्यसलाई तपाईँले कसरी परिपूर्णता दिनुहुन्छ? मैले अहिले जम्मै मतदाता र नेता कार्यकर्तालाई भन्ने गरेको छु, म युवा छु, पहिलोपटक यो अभ्यासमा चाहिँ म भाग लिँदैछु, जित्ने कुरामा खरि म निर्धक्क जस्तै छु, मतदाताहरूले नेता कार्यकर्ताहरूले भने जस्तै। अब जहाँसम्म कुरा छ, मैले सबैलाई भन्ने पनि गरेको छु कि मोहन बस्नेतले भन्दा ज्यादा नै सक्रिय भएर काम गर्छु, त्योभन्दा कम हुन दिन्न। त्यो चाहे उहाँहरूलाई राजनीतिक हिसाबले संरक्षण गर्ने कुरा होस्, सामाजिक सांस्कृतिक विकास निर्माण लगायतका यावत प्रश्नहरूमा नै किन नहोस्, भौतिक हिसाबले मानसिक हिसाबले शारीरिक हिसाबले सबै कुराका हिसाबले म अहोरत र सक्रियतापूर्वक खट्न सक्छु। त्यसकारण म उहाँहरू सबैका घर घरमा पुगेर सुख दुःखको सारथी बनेर सामिप्यमा रहेर अन्तर्क्रिया गरेर यी सबै समस्याहरूको समाधान गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। यो आत्मविश्वास उहाँहरूलाई म बाँड्दै हिँडिराखेको छु। यो क्षेत्र नम्बर एकका लागि तपाईँले चाहिँ कस्ता एजेन्डाहरू चाहिँ जनतामा लिएर गइरहनु भएको छ? अब मेरो एजेन्डाको कुरा गर्दाखेरि विकास निर्माणका कुरा ज्यादा नै जनताले गर्ने गर्नुभएको छ, योजनाबद्ध दिगो र वातावरण मैत्री पूर्वाधारका बारेमा मैले आफ्नो क्षेत्रभरिका बारेमा सोचेको छु। त्यो कुरा जहाँ जे आवश्यकता हो त्यो भन्दै हिँडेको छु। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, योजनाबद्ध दिगो र वातावरण मैत्री पूर्वाधार विकासका बारेमा सोच्ने आफ्नो प्राथमिकताको क्षेत्र, शिक्षा स्वास्थ्यका क्षेत्रलाई प्राथमिकताको क्षेत्र बनाउने, मूलत आय आर्जन र स्वरोजगार बेरोजगारीको समस्यालाई सम्बोधन गर्ने गरिकन सङ्घ प्रदेश र स्थानीय सरकारका साधन स्रोत र पहुँचहरूलाई परिचालन गर्ने, निजी क्षेत्र र दात्री निकायलाई खिचेर कहीँ न कहीँ उत्पादन आय आर्जन र स्वरोजगार गरेर बेरोजगारको समस्यालाई न्यूनीकरण गर्दै क्रमशः हल गरेर लाने दिशामा म कामको सुरुवात गर्छु। यसो गर्दा यी कुरालाई कहाँ गएर कसरी व्याख्या गर्नुपर्छ यसरी व्याख्या गर्छु, समग्र क्षेत्रबाट कुरा गर्दाखेरि चाहिँ यी विषयहरू मेरो प्राथमिकताको क्षेत्र र मुद्दाहरू छन्। अन्त्यमा के भन्न चाहनुहुन्छ? समग्रताबाट हेर्दा सुरुवातीका दिनहरूमा हाम्रो क्षेत्र देशभरिबाटै गठबन्धनको विषयलाई लिएर एउटा तरङ्ग पैदा गर्ने, देशकै ध्यान केन्द्रित गर्ने क्षेत्रको रूपमा थियो। बिचतिर आइपुग्दाखेरि गठबन्धन कतै धर्मराउँछ कि सुदृढ हुँदैन कि भन्ने एउटा आशंका दुविधा प्रकारको चाहिँ स्थिति थियो। आजसम्म पुग्दा गठबन्धनभित्र हामी उम्मेदवारहरूलाई भन्दा गठबन्धन घटकभित्रका काङ्ग्रेस माओवादी समाजवादी राष्ट्रिय जनमोर्चाभित्रका चाहिँ नेता साथीहरू कार्यकर्ता साथीहरू चाहिँ हामीभन्दा बढ्ता गठबन्धनप्रति जोड जोडले सुदृढ बनाउनका लागि सक्रिय हुनुहुन्छ। यस हिसाबले हामी सक्रिय छौँ, शानदारपूर्वक देशभरिकै नमुना प्रकारको एउटा चाहिँ गठबन्धनको संस्कार र विजयको परिणाम हामी लिएर आउँदैछौँ। यही सन्देश आफ्नो क्षेत्र र देशभरिमा दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।